सो आज मैले यो ट्राइपोड किने Jmary 2254 अनि दराजबाट मगाएको सामान चाहिँ महाबौद्ध ग्याजेट मार्टबाट आएको छ। सो अनबक्सिङ गरौँ आज यसलाई। सो मैले दराजबाट सामान मगाएको अनबक्सिङ गरौँ है कस्तो रहेछ। फर्स्ट लुक फर्स्ट टाइम हेरेर हो। सो Jmary र अर्को पनि भेटिरहेको थिएँ मैले दराजमा चाहिँ, तर Jmary कि राम्रो लाग्यो अनि अलिक प्रोफेसनल टाइपको लाग्यो, त्यही भएर यही मगाएँ। नत्र पहिला पनि मैले अरू त्यो यङटनको युज गरेर हुन्थेँ, तर यङटनको त्यस्तो राम्रो लागेन, त्यही भएर अहिले चाहिँ Jmary को मगाएको। यो भाग चाहिँ अहिले एकछिनमा पड्काउनुले काम लाग्छ, साइडमा राखौँ। अनि यस्तो छ बट्टा चाहिँ। यसलाई चाहिँ मोनोपोडको रूपमा पनि युज गर्न मिल्छ भनेर लेखेको छ। त्यो भित्रको भागलाई छुट्याएर छुट्टै ह्यान्डल जस्तो सेल्फी स्टिक टाइपले पनि युज गर्न मिल्छ। अनि यसमा चाहिँ DSLR क्यामेरा एक्सन क्याम सबै हाल्न मिल्छ। DSLR पनि 4 kg लोड लेखेको छ, त्यही भएर अलमोस्ट अब नर्मल मान्छेले युज गर्ने त्यस्तो खासै प्रोफेसनल त नै, तर नर्मलले युज गर्ने सबै क्यामेरा जस्तो धान्छ यसले। सो यसलाई अनबक्सिङ गरौँ। यसमा ब्याग पनि आउने रहेछ। Jmary को ब्याग छ, क्यारी ब्याग। सो ब्यागलाई एकछिन साइडमा राखिदिउँ। यस्तो प्लास्टिक कभरमा छ भित्र पनि। यसमा चाहिँ युजर म्यानुअल छ। अहिले पछि पढाउँदा त्यो पनि चाइनिजमा छ, बुझ्ने होला त हैन। लुक चाहिँ हेर्दै प्रिमियम छ। 3वटा खुट्टा छ यसमा। खुट्टा पनि यस्तो मुभेबल 360 टाइपको छ। सो जस्तो सर्कसमा नै अड्डिनु भयो। लकहरू छन् 3टा लक। यहाँ Jmary को ब्रान्डिङ छ। यो चाहिँ मोडल नम्बर छ 2254। सो अब यसलाई खोलामा कस्तो खोला। सो नर्मल चाहिँ यत्रो हुन्छ। यत्रो भन्नाले अब म 5'10" जति छु अनि मेरो चेस्ट निरबाट टाउको जति नै भनौँ, अब टाउको जति नै छ नर्मल हाइट चाहिँ। अब 3टा लेग छन् यहाँनिर। अरूसँग अब यस्तो लोड बढी गराउनलाई माथि हेभी रहेछ तपाईँको क्यामेरा भने तल ब्याक स्याक झुन्डाएर लोड झुन्डाएर हाल्नलाई हुन्छ। 3टा लेग छ। एउटा लेग यत्रो खुल्छ, 2टा लेग, 3टा लेग खुल्यो भने फिल चाहिँ प्रिमियमै छ है। 3टै खोल्यो भने म 5'10" छु भने चाहिँ मेरो ठ्याक्कै चेस्टसम्म आउने रहेछ त्यो राख्दाखेरि चाहिँ। तर यसलाई पनि माथि उठाउन मिल्छ भन्ने जस्तो लाग्थ्यो मलाई। सो यो पनि मिल्छ होला। अनि यसमा टक्क क्यामेरा अड्डाउनलाई यस्तो छ। यस्तो घुमाउने, यस्तो स्ल्यान्ड गर्नलाई छ। अनि यसलाई लक गर्ने कि फ्री गर्ने हुने यहाँ छ। यसरी राख्दा यसरी क्यामेरालाई यसरी ढल्काउन मिल्यो। सो अनि यता टाइट साइड छ।
यसरी सिनेमेटिक सुटिङ गर्न नि भयो। यसरी बन्द गर्नु पर्यो भने यसरी माथि गर्यो, यस्तो गर्यो, सब लेग बन्द गर्यो। फिल चाहिँ मजाको छ है, खोल्न बन्द गर्न नि रमाइलो हुने जस्तो। यसरी क्यारी पनि रहेछ यसमा। अनि यो ह्यान्डल गर्नलाई भयो क्यामेरा कतातिर फर्काउने के भन्ने कुरा चाहिँ। यसरी यहाँ चाहिँ अटाउन मिल्यो है। मसँग अहिले त्यस्तो प्रिमियम क्यामेरा त छैन, राम्रो क्यामेरा DSLR पनि छैन मसँग अहिले भन्नुपर्दा। सो म यो मेरो पुरानो क्यामेरा यसमा अटाउन खोज्छु। सो पुरानो क्यामेरा पनि यसमा यसरी अडिन्छ। टाइट गर्नुपर्छ, मैले टाइट गरेँ होइन। जुनसुकै क्यामेरा लाग्छ यसमा यसरी झिक्न मिल्छ। यहाँ झिकेर यहाँ यसमा फोन पनि राख्न मिल्यो, एक्सन क्यामहरू सब मिल्यो। सो यो एकछिनमा म राखेर देखाउँछु यसमा मेरो फोन। सो यसलाई बाई। मैले फाइनली पत्ता चाहिँ लगाएँ यो कसरी युज गर्ने भन्ने चाहिँ। अब तपाईँले देख्न सक्नुहुन्छ होला, यहाँनिर लक भन्ने छ, यहाँ फ्री र लक देख्नु भएन, मिलेन सरी। यहाँ लक छ, फ्री र लक भन्ने छ। फ्रीमा गयो, फ्रीमा लगेपछि यसलाई एकैछिन यहाँ यो फ्रीमा लगिसकेपछि चाहिँ यसलाई सट्ट माथि तान्यो भने आउँछ। अनि यसको मुनि यहाँ यस्तो टाइपको छ। यसले चाहिँ क्यामेरा, तपाईँको फोन क्यामेरा के छन् यसलाई स्क्रु अनस्क्रु गर्ने। यसरी राखेपछि अनि तलबाट स्क्रु गर्ने। स्क्रु गरिसकेपछि यो फिक्स भयो, यहाँबाट खस्दैन। अब यो फिक्स भइसकेपछि यसको यो पेडललाई यता तान्ने, फ्रीमा लगाउने। फ्रीमा लगाइसकेपछि यसलाई यस्तो राखेर यहाँ लक भयो, लक गरिदियो। त्यसपछि यसरी हल्लाउनु मिलिहाल्यो। 360 हुन्छ यसरी चारैतिर, यता पनि मिल्यो, माथि तल जता पनि मिल्यो होइन। यसले टाइट लुज भयो यसले। अनि यसलाई चाहिँ मोनोपडको रूपमा पनि युज गर्न मिल्छ। मोनोपडको लागि मोनोपड जस्तो युज गर्न चाहिँ यसलाई के गर्नुपर्छ भन्दाखेरि, मोनोपडको लागि जस्तो युज गर्नलाई चाहिँ जस्तै यो भयो। यसलाई चाहिँ यहाँ माथि स्क्रु छ, यसलाई चाहिँ यसरी खोल्यो होइन। अलिक धेरै छ टाइट नै। अनि यो खोलेपछि यो खुल्छ, यो तल झर्छ। यसलाई निकाल्ने यहाँबाट। अनि यो छ, यसलाई चाहिँ यसरी माथि निकाल्यो। यसरी माथि निकालेर यहाँ यस्तो राखेपछि यसलाई चाहिँ मोनोपडको रूपमा सेल्फी स्टिक जस्तो नै युज गर्न मिल्यो यसरी। अनि यसरी हातमा लिएर पनि यतिकै हिँड्नु मिल्यो, एउटा मात्र डन्डीले। सो राम्रो छ प्रोडक्ट चाहिँ। फिल पनि यस्तो स्मुथ छ, टच छ, स्मुथ टच छ। अब त्यस्तो धेरै प्रिमियम प्रोडक्ट त युज गरेर छैन मैले, त्यही पनि यो पनि मैले युज गरेकोमा चाहिँ सबभन्दा राम्रो यही चाहिँ छ है अहिलेसम्म चाहिँ। सो नाइस प्रोडक्ट। अनि यसमा हाम्रो यो क्ल्याम्प राखेर, फोनको क्ल्याम्प राखेर यसमा फोन पनि राख्न मिल्छ। म त्यो राखेर देखाउँछु तपाईँलाई एकैछिन।
यसमा चाहिँ अब यो क्यामेराको सट्टा हामीले जस्तै फोन हाल्न पर्यो भने यो लक खोल्ने, यसलाई झिक्ने, अनि यसमा चाहिँ हाम्रो यसमा चाहिँ यो अनस्क्रू गरिसकेपछि चाहिँ यता राख्ने। यस्तो फोनको क्ल्याम्प हुन्छ, अब फोनको चाहिँ दुईतिर हुन्छ, जस्तै राख्न चाहन्छ तपाईँले यस्तै राख्दा चाहिँ ठिक होला फोन चाहिँ। सो यस्तै राख्ने अनि यसलाई स्क्रु गर्ने। स्क्रु गरिसकेपछि यसमा फोन हटाउने। अब मसँग यस्तो एउटा बिग्रेको फोन थियो डेमोको लागि, सो यसरी फोन हटाउने। फेरि यो क्ल्याम्पमा लक गर्ने, लक यसो खोलेर स्क्रु अनस्क्रु लक यसरी लक गर्ने हो। लक भइसकेपछि यतिकै मोनोपोडको रूपमा युज गर्दा नि भयो। यसलाई 360 नै घुम्छ यो पनि, अनि खस्ने सस्ने केही डर हुँदैन यसमा। अनि नत्र यसलाई हाम्रो ट्राइपोडमा हालेर यसरी स्ट्यान्ड जसरी युज गर्ने पाइयो। अब यसरी फिक्स हुन्छ यो पनि, फोनलाई पनि युज गर्न पाइयो। तपाईँको अब क्यामेरै हुनुपर्छ भन्ने छैन, मेरो पनि क्यामेरा छैन, मैले अहिले फोनको लागि नै मगाएको यो चाहिँ। फोनको पनि अब हुन्छ नि यस्तो भएपछि अलि स्टेबल हुन्छ। सो अनि फेरि यसलाई मोनोपोडलाई फेरि ट्राइपोड जस्तो युज गर्नलाई चाहिँ यसलाई फेरि यहाँबाट हाल्ने अनि यसमा गएर फेरि टाइट गरिदिने। सो यही हो Jmary को 2254 ट्राइपोड। जसरी तपाईँलाई काम लाग्छ त्यसरी युज गर्दा भयो। अनि प्रोडक्ट चाहिँ राम्रै छ, सो चोइस तपाईँको हो। अब त्यस्तै माइक साइक लाइटहरू चाहियो भने त्यस्तो छुट्टै पनि पाइन्छ। अनि रिङ लाइट किन्नु भन्दा चाहिँ यस्तै एउटा ट्राइपोड स्ट्यान्डहरू किन्नुहोस् प्रिमियमवाला, अनि त्यसैमा एउटा लाइट साइट हाल्नुहोस्, एउटा माइक हाल्नुहोस्, त्यसपछि तपाईँको त्यो रिङ लाइट भन्दा नि राम्रो भइहाल्छ। यस्तो ट्राइपोड स्ट्यान्ड भएपछि जस्तो जुन एङ्गलमा जता खिच्दा पनि पुरै सिनेमेटिक मोडमा खिच्न नै भयो यस्तो भएपछि। सो थ्याङ्क यू, बाई।